दर्शक मित्र नमस्कार, म आज तपाईहरु समक्ष केही रोग को बारे में कुराहरु लिएर आएको छु। वास्तवमा त्यो रोग व्यापक नै हो, यसलाई भन्नु पर्दा हामी विभिन्न नामबाट चिन्ने गर्दछौं। ठाउँ अनुसारले यसको नाम फरक फरक छ। हामीले जसरी नेपालीमा कालोपोके भन्छौं, अंग्रेजीमा फालसेस्मट भन्छौं, हालमा आएर चाहिँ हामी यसलाई लक्ष्मी रोग पनि भन्न थालेका छौं, तर ठेट भाषामा मैथिलीमा चाहिँ नेरा लाग्ने भन्ने पनि चलन छ। तर यो रोगलाई रोग भन्ने होइन, यो लाग्यो भने धेरै धान फल्यो रे भन्ने सम्झिने गरेको किसानहरूले पाइन्छ। तर वास्तवमा यो एउटा खास यस्तो रोग हो जसले यतिखेर आएर निकै नै क्षति पुर्याइरहेको छ। अहिले खेतमा गएर हेर्दा प्रशस्त मात्रामा लागेको छ र अब वास्तवमा रोग नै हो भन्ने किसानले सम्झन थालेको छ। अब यो धेरै फलेको चाहिँ सम्झने कुरा छैन। यसो कुरा गर्दाखेरि सर्वप्रथम नेपालमा 1964 यो रोगको रेकर्ड गरिएको थियो। यो खास यसपालि हेर्दाखेरि कतरनी धानमा सबभन्दा बढी लागेको छ र यो कसरी लाग्छ, किन लाग्छ, यसलाई नियन्त्रण कसरी गर्ने, यो बारेमा आज म पूर्ण रूपमा जानकारी दिन चाहन्छु। यो रोगको लक्षण खास गरी कस्तो हुन्छ भने बालामा जहाँ धान छ धानको सट्टा पोको जस्तो परेको देखिन्छ र त्यसलाई न्यालेर हेर्दाखेरि बाहिरबाट हरियो, त्यसलाई फुटाएर हेर्दा भित्र पहेँलो वा सुन्तला रङको जस्तो देखिन्छ र यो फङ्गस ढुसीबाट हुने रोग पछि गएर यो चाहिँ कालो रङमा परिणत हुन्छ र यसलाई हामी कालो पोके भन्ने गर्दछौँ। यो रोगको जीवाणुको नाम अस्टी लाइगिन वाइडिया भेरेन्सस भाइरेन्स नामको जीवाणुबाट हुने गर्दछ। यो रोग कुन अवस्थामा बढी लाग्छ भन्दाखेरि जब तापक्रम 25-30 डिग्री तापक्रम हुन्छ र बादल बदली अवस्था बादल लाग्छ र मौसममा यो आर्द्रता बढी हुन्छ, यस्तो अवस्थामा यो रोगको प्रकोप बढी हुन्छ, यसको चाहिँ ज्यादा नै बढ्छ। अर्को कुरा के भने यो रोगको जीवाणु जब झर्छ खेतमा माटोमा त्यहाँ पनि बसिरहन्छ र खास गरेर बिउबाट यो रोग आउँछ, त्यसैले हामीले बिउलाई नै उपचार गरेर खेतमा लानु जरुरी हुन्छ। अब यसको लक्षणको बारेमा भनियो, चिन्ने तरिका जानियो, अब यसलाई कसरी कन्ट्रोल गर्ने त भन्ने बारेमा कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने सर्वप्रथम त हामीले बिउलाई खेतमा लाँदाखेरि ब्याडमा छर्ने बिउलाई छर्नुभन्दा अगाडि हामीले बिउलाई चाहिँ पहिला नुन पानीको झोलमा छनौट गर्ने, जस्तो कि 10 लिटर पानीमा 1.5 किलो जति नुन राख्ने, त्यसलाई घोल्ने। त्यसले गर्दा के हुन्छ भने पानी चाहिँ पानीमा कुनै सामान हाल्यो भने हल्का भएर माथि आउँछ, त्यो पानीमा नुन मिल्यो कि मिलेन त्यसको झोल तयार भयो भने जाँच्नको लागि हामीले एउटा कुखुरीको अन्डा त्यहाँ राख्यो भने त्यो माथि तैरिन्छ, अथवा आलुको सानो दाना पनि हाल्यो भने त्यो पनि माथि आउँछ। त्यसले हामीले के थाहा पाउनुपर्छ भने अब हामीले यसमा धानको बिउ राख्यो भने रोग लागेका जति बिउहरू माथि आउँछन् र एकपटक त हामीले त्यसलाई माथि आएको जति छनौट गरेर फालिदिने र भित्र बसेको बिउलाई राम्रोसँग सफा पानीमा 2-3 पानीले पखालेर त्यसलाई छायामा चाहिँ हल्का सुकाउने र सुकाइसकेपछि त्यसलाई बेबिस्टिनले उपचार गर्ने, 2.5 ग्राम प्रति किलो बिउमा बेबिस्टिनको मात्रा मिसाएर त्यसलाई चाहिँ उपचार गर्ने र उपचार गरेर खेतमा लाने, त्यसले गर्दा पछि चाहिँ यो रोग लाग्दैन, कालोपोके लाग्दैन। र त्यसपछि पनि वर्षेनी लाग्ने गरेको छ, सम्भावना नै छ यसपालि लाग्ला भनेर, त्यो समय आयो भने पसाउनुभन्दा अगाडि जब त्यो गर्भावस्थामा हुन्छ त्यतिखेर पुनः त्यो बेबिस्टिन 2.5 ग्राम प्रति लिटर पानीमा घोलेर
स्प्रे गर्दा पनि हुन्छ र अहिले एउटा नयाँ विषादीको नाम म भनौँ नेटिभो एक ग्राम प्रति लिटर पानीमा मिसाएर स्प्रे गर्दा पनि यसले चाहिँ कालो पोके लाग्न दिँदैन त्यसैले कुन उपलब्ध हुन्छ व्यवस्थित जताततै उपलब्धै छ नेटिभो कहीँ उपलब्ध नहुन पनि सक्छ भइहाल्यो भने त्यो राम्रो हो एक ग्राम प्रति लिटर पानीमा मिसाएर स्प्रे गर्ने नेटिभोलाई व्यवस्थितलाई गर्नुपर्दा अढाई ग्राम प्रति लिटर पानीमा मिसाएर स्प्रे गर्ने र यसले गर्दा चाहिँ हाम्रो जो कालो पोकेबाट हामी समाधान पाउँछौँ र अर्को कुरा के रह्यो भने हामीले बिउ रोग लागेको बिउ प्रयोग गर्दैन गर्ने जुन जातमा बढी लाग्छ त्यो जातको वैकल्पिक जात रोज्ने घुम्ती बाली लगाउने र यसरी यो तरिकाहरू प्रयोग गर्यो भने हामीले चाहिँ यो लक्ष्मी रोग भनौँ अथवा कालो पोके भनौँ फल्सेस्मट भनौँ यो रोगबाट हामी चाहिँ नियन्त्रण गरेर धान राम्रो फलाउन सक्छौँ धन्यवाद नमस्कार